नमस्कार दर्शकबिनहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। ने सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग सिजन 2 2000 एनपिएल सिजन 2 2025 डिसेम्बर 13मा आज फिनिस भएको छ। आदरणीय खेलप्रेमी मनहरू, नेपाली क्रिकेट जगतमा नेपाल प्रिमियर लिगले उथल पुथल गरिदिएको छ साथीहरू। नेपाल प्रिमियर लिग सिजन 2 को फाइनल म्याच सुदूरपश्चिम भर्सेस लुम्बिनी लायन्स बीच भएको छ। दुईटै खेलले विराटनगर किङ्सलाई हराएर आफ्नो फाइनलमा स्थान बनाउन सफल भएका छन्। आदरणीय खेलप्रेमी साथीहरू, नेपाल प्रिमियर लिग सिजन 2 मा सुदूरपश्चिम रोयल्सका क्याप्टेन दिपेन्द्र सिंह ऐरी र लुम्बिनी लायन्सका क्याप्टेन रोहित कुमार पौडेल बीचमा टस सुदूरपश्चिम रोयल्सले जितेको थियो भने टस जितेर ब्याटिङ रोजेको सुदूरपश्चिम रोयल्सले फर्स्ट इनिङमा खासै लामो टार्गेट दिन सकेन। नेपाल प्रिमियर लिग सिजन 2 मा भने लुम्बिनी लायन्स भर्सेस सुदूरपश्चिम रोयल्स बीच भएको खेलमा सुदूरपश्चिमको रोयल्सको तर्फबाट प्लेइङ 11मा पर्न सफल खेलाडीहरू क्याप्टेन दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे, हेमन्त धामी, दीपक बोहरा र त्यसै गरी विदेशी खेलाडीहरू रहेका छन्। शेल्डन ज्याक्सन, स्कट कङ्ग्लेन, हरमित सिंह र पुनित मेहरा। त्यसै गरी लुम्बिनी लायन्सको तर्फबाट प्लेइङ 11मा पर्न सफल खेलाडीहरू रहेका छन्। क्याप्टेन रोहित कुमार पौडेल, सन्दीप जोरा, शेर मल्ल, अभिशेष गौतम, दिनेश अधिकारी, तिलकराज भण्डारी, दिलीप नाथ र 4जना विदेशी खेलाडीहरू रुबेन ट्रम्पलम्यान, मोबिन सुबन्किया र डिग्रे सर्ट र मसिस डिक्केवाला गरी प्लेइङ 11मा पर्न सफल भएका थिए। त्यसैले आदरणीय खेलप्रेमी, क्रिकेट प्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, एकदमै राम्रो खेल, उत्कृष्ट खेल खेलेका टिमहरू सुदूरपश्चिम रोयल्सले भने आफ्नो फाइनल खेलमा सिजन 1 जस्तै सिजन 2 मा पनि आफूलाई फाइनलमा राम्रो स्कोर बनाउन सकेन र लुम्बिनी लायन्सले आफूलाई उत्कृष्ट साबित गरी गत वर्षको पुछारमा रहेको टिम यसपालि सुपर च्याम्पियन भएको छ। खेलप्रेमी साथीहरू, सुदूरपश्चिम रोयल्सले भने आफ्नो खेलमा दबदबा मचाएर पनि अन्तिम खेलमा भनेपछि सारा खेलप्रेमी मनहरूलाई एक प्रकारले उदास निराश बनाएको छ र भने लुम्बिनी लायन्सले लाइन सिंहको जस्तै गर्जन गरी आफूलाई उत्कृष्ट च्याम्पियन घोषित गर्न सफल देखिएको छ। साथीहरू, पहिलो इनिङमा सुदूरपश्चिम रोयल्सले जब टस जितेर ब्याटिङको लागि फिल्डमा मैदानमा उपस्थित भएको थियो तब उसले 19.5 ओभरमा जम्मा 85 रनको टार्गेट अथवा 86 रनको टार्गेट दिन सफल भएको थियो भने यो स्कोर
एनपिएल सिजन 2 को एकदमै कम सानो स्कोर रहेकोले लुम्बिनी लायन्सलाई दोस्रो इनिङमा एकदमै ब्याटिङ आक्रामक ब्याटिङको कारणले गर्दाखेरि उक्त 86 रनको सानो टार्गेटलाई 9 ओभरमै 4 विकेटको क्षतिमा आफूलाई पार्न सफल भएको थियो। खेलप्रेमी साथीहरू, यो एनपिएल सिजन 2 को खेल लुम्बिनीले आफ्नो पोल्टोमा पार्न सफल भएको छ। म त्यही भएर लुम्बिनी लायन्सलाई हार्दिक बधाईका साथै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु भने उपविजेता सुदूरपश्चिम रोयल्सलाई भने चित्त बुझाऊ भनेर शुभकामना सहित तेस्रो सिजनको लागि शुभकामना पनि दिन चाहन्छु साथीहरू। त्यसैले उक्त खेलको च्याम्पियनसिप बनेको लुम्बिनी लायन्सले 1,10,00,000 नेपाली रुपियाँ ट्रफी सहित उपलब्ध गरेको छ भने सुदूरपश्चिम रोयल अथवा रनर अफ सुदूरपश्चिम रोयल्सले 51 लाखमा चित्त बुझाउनु परेको छ। त्यसैगरी विराटनगर किङ्सले 25 लाख र गत साल चौथो स्थान हासिल गर्न सफल काठमाडौँ गोर्खाजले 15 लाख सहित चौथो स्थानमै चित्त बुझाउनु परेको अवस्था छ। त्यसैले खेलमा पुरस्कारको कुरा गर्दाखेरि एकदमै महत्त्वपूर्ण पुरस्कारहरू कारहरू, बाइकहरू र नगद सम्मानहरू पनि राखिएका थिए। त्यसैले उक्त खेलमा बेस्ट प्लेयर अफ द टुर्नामेन्ट नेपाली बेस्ट प्लेयर अफ द टुर्नामेन्ट भनेको रोहित कुमार पौडेल, जसले 276 रन बनाएका थिए भने 10 वटा विकेट पनि लिएका थिए। त्यसैले डोमेस्टिकमा उनी प्लेयर अफ द म्याच भएर उनले एउटा कार र एउटा बाइक र ट्रफी सहित उनले आफ्नो सपना ड्रिम कम ट्रु भने जस्तै सपना साकार गर्न सफल भएका खेलाडी हुन्। त्यसै गरी अर्का खेलाडी हुन् विदेशी खेलाडी प्लेयर अफ द टुर्नामेन्ट भनेपछि रुबेन ट्रम्पलम्यानले लुम्बिनी लायन्सलाई आफ्नो महत्त्वपूर्ण योगदान दिएकाले उनले सबैभन्दा बढी प्रभावशाली खेलाडी घोषित भएर निक्लिएका छन्। उनले करिब होइन, उनले 5 लाख रुपियाँको पुरस्कार प्राप्त गर्न सफल भएका छन्। त्यसै गरी अर्को प्रमुख खेलाडी हुन् तपाईको इमर्जिङ प्लेयर अफ द टुर्नामेन्ट इमर्जिङ प्लेयर अफ द उदयमान खेलाडी भएर निस्केका शेर मल्ल। त्यसै गरी उदयमान अर्का इमर्जिङ प्लेयर भएर निस्केका खेलाडी हुन् शेर मल्ल। उहाँले एउटा बाइक प्राप्त गरेका छन् भने सन्दीप लामिछानेले पनि आफूले एउटा उत्कृष्ट बलिङ गरेको कारणले एउटा मोटरसाइकल जित्न सफल भएका छन्। त्यसैले रेड बुल अफ इनर्जिक प्लेयर अफ टुर्नामेन्ट अविनाश बोहरा, उहाँले पनि 17 वटा विकेट लिन सफल भएका थिए भने बेस्ट उदयमान खेलाडी शेर मल्लले पनि 17 वटा विकेट लिन सफल भएका थिए। यो सिजन 2 मा राम्रा खेलाडीहरू विदेशी खेलाडी र नेपाली खेलाडीहरूले आपसमा एकदम आफूले आफ्नो ट्यालेन्टलाई सेयर गर्ने जुन मौका पाएको छन्, सिजन 3 मा पनि यस्तै होस् भन्दै शुभकामना व्यक्त गर्दै तपाईहरूलाई एकदम राम्रो होस् भन्दै बिदा हुन्छु। लाइक, सेयर, सब्सक्राइब के गरिदिनुहुन्छ साथीहरू गरिदिनुहोस्। धन्यवाद।